हेलो साथीहरु, आजको भिडियोमा हामी पासपोर्ट साइजको फोटो ब्याकग्राउन्ड र चेन्ज सहित कलर सहित कसरी बनाउन सकिन्छ यसको बारेमा सिक्ने छौं। र अब सुरु गरौँ। सबैले स्वागत छ। र आजको भिडियोमा हामी तपाईहरुको माझमा लिएर आएका छौं पासपोर्ट साइजको फोटो चाहिँ ब्याकग्राउन्ड कसरी मेट्ने, पछाडिको यो ब्याकग्राउन्ड छ, यो ब्याकग्राउन्डलाई हामीले कसरी मेट्न सक्छौं र राम्रो ब्याकग्राउन्ड कसरी राख्न सक्छौं। अनि त्यसपछि हेयरको अनि त्यसपछि फेसमा पनि हाम्रो दागहरु छ भने त्यो दागहरुलाई कसरी हटाउने यसको बारेमा पनि हामी सिक्ने छौं। र तपाईहरुले अहिलेसम्म हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला। र अब ढिला नगरिकन हामी ब्याकग्राउन्ड मेट्नतिर लाग्छौं। र यसमा चाहिँ हाम्रो म्याजिक टुलको युज गर्छौं। म्याजिक टुललाई डबल दबाउनु होला, जेब्रो दबाउनु हुन्छ, यहाँले क्लिक गर्दा नि हुन्छ। र यसमा यसरी सिलेक्ट गर्नु होला साथीहरु। र यसरी सिलेक्ट गर्दाखेरि तपाईको यदि हट्दै छ भनेपछि जसरी मैले यहाँनिर क्लिक गरे यहाँ हट्दै छ, यहाँ क्लिक गरे यहाँ हट्दै छ भनेपछि शिफ्ट दबाउनु होला। अथवा तपाईको यो चाहिँ हाम्रो एड टुल्स हैन, तपाईको एड टुल सिलेक्सनलाई हामीले क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गर्दाखेरि चाहिँ तपाईको यहाँ चाहिँ अटोमेटिकली तपाईको हामीले सिलेक्ट गरेको भागहरु थप हुँदै हुँदै तपाईको यहाँ सिलेक्ट हुन्छ। र हजुरहरुलाई हाम्रो भिडियो कस्तो लाग्छ प्लिज कमेन्ट गर्नु होला। र यसरी सिलेक्ट गरिसकेपछि अब हामीले यो भाग पनि हामी सिलेक्ट गर्छौं। र अब हामीले यो भागलाई डिलिट गर्नुपर्ने हुन्छ। डिलिट गर्दाखेरि चाहिँ यसरी हाम्रो फोटो डिलिट भएर आउँछ। र डिलिट गर्दा नि हुन्छ। र तपाईहरुले चाहिँ यसमा चाहिँ कलर चेन्ज गर्नु छ भनेपछि यहाँ गएर सेम त्यस्तै कलर चाहिँ चुज गरेर पनि तपाईहरु यहाँ राख्न सक्नुहुन्छ। र मैले यो कलर राखे। अब यो चाहिँ हाम्रो सिलेक्ट भयो। र हेर्नुस् त साथीहरु, एकैछिनमा हामीले ब्याकग्राउन्ड क्लियर गरेर मेटेका छौं। र बाँकी भएको भागहरुलाई चाहिँ हामीले इरेजरको सहायताले हामी मेट्ने छौं। र इरेजरको लागि चाहिँ तपाईले यसमा की दबाउनु होला अथवा इरेजर टुलमा क्लिक गर्नु होला। र इरेजरको साइज बढाउनु छ भनेपछि यहाँ गएर तपाईले बढाउन सक्नुहुन्छ। यो इरेजरको साइज बढेको छ। र यसरी पनि तपाईले इरेजरको साइज बढाउन सक्नुहुन्छ। र यो बाँकी भएको भागलाई हामीले यसरी मेटाइदिन्छौं। र माथिको भागहरु पनि यसले इरेजरलाई सानो बनाउन मझौला कोष्टक अथवा ठुलो कोष्टकको बटन पनि दबाउन सक्नुहुन्छ तपाईले। यो दबाउँदाखेरि तपाईको के हुन्छ भन्दाखेरि इरेजरको साइज ठुलो सानो बनाउन सकिन्छ। र यति भइसकेपछि अब हाम्रो यहाँ फोटो रेडी भइसकेको छ। र बाहिरको ब्याकग्राउन्ड मेट्ने भागहरु चाहिँ हाम्रो कम्प्लिट भइसकेको छ। र अब हामी अगाडिको फोटोको लागि हामी सिलेक्ट गर्ने छौं। र सिलेक्ट गर्दाखेरि चाहिँ म्याजिक टुलको युज गरे र यसलाई चाहिँ बाहिर सिलेक्ट गर्ने। त्यसको लागि इन्भर्स सिलेक्ट अथवा फोटोलाई सिलेक्ट गर्नु छ भने इन्भर्स गर्छौं। अब हाम्रो फोटोलाई सिलेक्ट भइसकेको छ। र फोटोमा इफेक्ट गरिदिँदाखेरि चाहिँ हाम्रो बाहिरको कलरमा कुनै पनि इफेक्टहरु जादैन। र स्टार्टमा हामीले यसको लाइटिङहरु मिलाउँछौं। लाइटिङ मिलाउनको लागि तपाईले के गर्नुपर्ने हुन्छ भन्दाखेरि तपाईले इमेजमा क्लिक गरेर एडजस्टमेन्टमा गएर विभिन्न टुल्सहरु छ, विभिन्न टुल्सहरुको यहाँ तपाईले युज गर्न सक्नुहुन्छ। र अहिले हामी यसको हल्का ब्राइटनेस बढाउँछौं लाइटिङ। अब यसलाई चाहिँ हामीले अलि तल ल्याउँछौं किनकि हाम्रो ब्ल्याक टुल्स अलि ठीक देखिन्छ। र रेडमा गएर हामीले रेडलाई पनि हामीले यसरी बनाउँदै जाने। तर फेसमा चेन्ज हुनु भएन साथीहरु। फेसमा चेन्ज भयो भने फेरि हाम्रो अलि अप्ठ्यारो हुन्छ। र तपाईले त्यसरी चलाउँदै गर्दाखेरि यो टुल्सहरु गयो भने चाहिँ हाम्रो केही पनि चेन्ज हुँदैन। र यसमा चाहिँ हाम्रो फेरि यहाँ टुल्समा क्लिक गरेर अनि यहाँदेखि हामीले यसरी ल्याउनु पर्ने हुन्छ। अनि ओके गरे। र अब हाम्रो फेरि कन्ट्रोल डिएल गर्दा पनि हुन्छ तपाईको सर्टकट की। र यसमा गएर रेड अनि ग्रीनलाई पनि तपाईले यसरी चेन्ज गर्न सक्नुहुन्छ। ग्रीनको ग्रीन चाहिँ हामीले फेसमा चाहिँ ठ्याक्क मिल्ने गरेर गर्नुपर्ने हुन्छ साथीहरु। र यसमा चाहिँ हाम्रो ब्लू छ, ब्लूलाई पनि हामीले यसरी अलि चेन्ज गरिदिन्छौं। ओके गरिदिन्छौं। र अब फेसलाई हामीले मेट्ने छौं। यो फेसमा भएको यो दागहरु हटाउने छौं। र कसरी हटाउन सकिन्छ भन्दाखेरि तपाईले युज गर्नु सक्नुहुन्छ ब्रुश टुलको युज गर्न सक्नुहुन्छ। र अल्ट दबाउनु होला। अल्ट दबाइसकेपछि राम्रो ठाउँमा क्लिक गर्नु होला। जानेर पनि तपाई क्लियर छ। अनि त्यसपछि यसमा चाहिँ ओपासिटीहरु चाहिँ हामीले
आवश्यक अनुसार बढाउने घटाउने गर्नुपर्ने हुन्छ, किनकि हाम्रो ठाउँ अनुसार चाहिँ हामीले तलमाथि गरेर हामीले यसरी मेट्नुपर्ने हुन्छ। यो दागहरू चाहिँ यसरी मेटेर गइरहेको छ यसरी। र आवश्यक अनुसार चाहिँ तपाईले अल्टर दबाउँदै त्यो ठाउँको चाहिँ दागहरू त्यहीँनिरको कलरले चाहिँ मेट्नु हो भनेपछि अझै राम्रो देखिन्छ। जसरी मैले यहाँ क्लिक गरेको छु र यसरी मेट्दिने। र अब इरेजरको साइज बढाउनु छ भने चाहिँ यहाँदेखि क्लिक गरेर यसरी मेट्न सक्नुहुन्छ। यसरी तपाईले यसरी दागहरू मेटाउन सक्नुहुन्छ। र इरेजरलाई अलि ठुलो बनाएर ठुलो स्पेसमा गर्नु छ ठाउँमा गर्नु छ भने चाहिँ यसरी गर्न सक्नुहुन्छ। र अलि जुम घटाउनु होला। अनि जुम घटाइसकेपछि यहाँदेखि तपाईले यसरी गुरु बनाउँदै जान सक्नुहुन्छ। हेर्नुहोस् त साथीहरू, चेन्ज हुँदैछ। र आवश्यक अनुसार चाहिँ यसरी दागहरू हटाउँदै लगाउनुपर्ने हुन्छ। साथीहरू हेर्नुहोस्, हटिरहेछ। यो चाहिँ हाम्रो यो भागलाई पनि यसरी हटाउनु पर्ने हुन्छ। र नजिकैको राम्रो भएको भागमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ साथीहरू। र लिपस्टिकको पनि यहाँले तपाईको धैर्य छ भने अनि यहाँ क्लिक गर्नु होला, त्यही कलर आउँछ। अनि लिपस्टिक पनि अलि मधुरो लगाइदिन सक्नुहुन्छ यहाँदेखि यसरी। र अब यसमा चाहिँ क्लिक गरेर फेरि त्यहीँनिरको कलरमा चाहिँ क्लिक गर्ने। अनि त्यसपछि त्यस्तै हाम्रो फेसभरि हुन्छ। अब यहाँनिर तपाईको मेटिँदै गइरहेछ साथीहरू। र यसमा चाहिँ ओपासिटी चाहिँ अलि कम राख्नु होला साथीहरू। ओपासिटी अलि कम राख्नुभयो भने त्यति राम्रो सँग त्यति हुँदैन। र अब हामीले यसरी मेट्दै अनि साइज घटाउनु होला साथीहरू। मैले फास्ट फरवर्ड गरेँ साथीहरू तपाईहरुको भागमा। यहाँनिर क्लिक गरेर यसरी मेट्न सक्नुहुन्छ। अब इरेजरलाई अलिक सानो बनाएर यो साइडको पनि हामी मेट्छौँ। अनि कानहरुमा पनि हल्का यहाँ कानको पनि र यसरी एक भागमा पनि हामीले लगाउँछौँ। र यसमा चाहिँ हाम्रो भाग चाहिँ अलि कालो बनाउनु पर्ने हुन्छ। किन भन्दाखेरि यसमा चाहिँ हाम्रो यहाँ क्लिक गर्नु होला कालो कलरमा। अनि त्यसपछि यहाँ पनि हामीले यसरी मेट्न सक्छौँ। ओपासिटी चाहिँ अलि बढिराख्नु होला। अनि तपाईको क्लियरली देखिन्छ। यो पनि अलि कम राखिदिनु होला। अब इरेजर चाहिँ अलि ठुलो बनाएर अनि त्यसपछि यसरी कपालमा पनि हाम्रो कालो बनाइदिन्छौँ। र इरेजर घटाउँदै अब आवश्यक अनुसार चाहिँ ठाउँमा यसरी लगाउने। अनि अगुवालाई पनि हामीले यसरी बनाउनु पर्ने हुन्छ साथीहरू कालो। हेर्नुहोस् त। अनि यो पनि भयो। अब यसमा चाहिँ रातो कलर छ। यो रातोलाई पनि हामीले क्लिक गरेर अनि फेरि यहाँनिर यसरी बनाउन सकिन्छ साथीहरू। र अब बाँकी भएको भागमा चाहिँ हाम्रो हेर्नुहोस् त साथीहरू कति क्लियर देखिएको छ। कन्ट्रोल शिफ्ट याद गर्नु होला। अनि ठ्याक्क तपाईको अपोजिट कस्तो राम्रो भयो हैन साथीहरू। र अब यसलाई चाहिँ हामीले सेलेक्टमा गएर यसमा चाहिँ हाम्रो तपाईको छ इमेजमा गएर अनि त्यसपछि जेपीजी क्लिनर छ भनेपछि त्यहाँदेखि तपाईले यसलाई क्लिन गर्न सक्नुहुन्छ। यसरी हामीले बनाउन सक्छौँ। कन्ट्रोल डी गर्नुभयो भने यस्तो फोटो बनेको छ। र F2 गर्छौँ हामी। सर्टकट के राखेको छ हामीले थाहा छ। 4वटा फोटो बनाउन हामीलाई टाइमै लाग्दैन। हजुरहरुलाई कस्तो लाग्यो हाम्रो भिडियो? लाइक शेयर सब्स्क्राइब गर्नु होला। र सँगसँगै तपाईले कमेन्ट पनि गरिदिनु होला प्लिज। अब यो फोटो चाहिँ हामीले यसमा चाहिँ धेरै फोटोहरु बनाउनु छ भने सिलेक्ट गर्ने। अनि त्यसपछि म टुलको युज गरेर अल्टसँग तान्यो भने धेरै फोटोहरु एकैछिनमा हुन्छ। यहाँ लाइन चाहिँ काटिनु भएन साथीहरु। फेरि यसमा चाहिँ तपाईको 20 वटा फोटो आउँछ 4x6 पेजमा। र
हामी यसरी नै अल्टरसँग तान्दै यहाँ ल्याउँछौँ। ल साथीहरु, हाम्रो फोटोहरु अटोमेटिकली यति नै बनाएको छौं। र हजुरहरुलाई हाम्रो फोटो भिडियो कस्तो लाग्दैछ र लाइक शेयर सब्स्क्राइब गर्न चाहिँ नबिर्सनु होला प्लिज। थ्यांक यू।